This morning live title sponsor Vianet. Vianet ab sabai connected. Vianet ab sabai connected. Co-sponsor Shikhar Insurance dukha parda ko sathi. Shikhar Insurance dukha parda ko sathi. Co-sponsor Goodwill Finance, financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF, aadhunik chikitsa uccha safalata dar. नमस्कार सुप्रभात वायनेट प्रेजेंस दिस मॉर्निंग लाइव में आशिष को मेरो यो संसारबार को त्यस्तै गरेर आज भाइटिका को दिन को न्यानो न्यानो अभिवादन आशिष के छ हाल खबर तिम्रो ठीक छ सरिता सरिताले न्यानो न्यानो भनिहाल्यो सबैजनालाई नमस्कार सुप्रभात र हाम्रो शनिबार को यो कार्यक्रम में स्वागत छ तर अलिकति चिसो बढेको भान थाहा हुन्छ हामी सबैजनालाई सेटमा पनि अलिकति अरु दिन भन्दा बढी चिसो छ सरितालाई त विशेष गरी मन त कोट लगाएको छ सरिताले बिहान आउने बित्तिकै ओहो कति धेरै चिसो भन्नु भनिरहेछ चिसोको कुरा गर्दा सरिता झन्डै 10-11 डिग्रीको हारारीमा टेम्परेचर आइसकेको छ त्यसले गर्दाखेरि चिसो त अहिले बिहान विशेष गरी दिउँसो अलिकति घाम लागेर न्यानो भए पनि आज बिहान बेलुका चाहिँ चिसै छ हिजो पनि म धेरै ढिलो त होइन 5:30-6 बजेदेखि पाटनबाट काठमाडौँतिर फर्किँदाखेरि मलाई पनि एकदमै चिसो फिल भयो र साँझ झमक्क पनि परिहालेको फिल भयो त्यो पनि किन नहोस् त साँझ पनि झमक्क परिरहेछ चिसो पनि बढेको छ यहाँले अलिकति यो बेलामा आफ्नो विशेष ख्याल गर्नु होला चिसोको कुरा गरि पनि हाल्यौँ अब हुन त तिहार सकिसकेपछि जाडोको मौसमको सुरुवातको भान हामीलाई भइ पनि सकेको छ अशेष फेरि पनि सरिताले सूर्योदय छुट्टै भन्लौँ बिहान सूर्योदय 6:18 भएको थियो भने सूर्यास्त साँझ 5:16 हुनेछ चिसो बढ्ने सँगसँगै दिन छोटिने क्रम पनि बढिसकेको छ त्यस्तै गरेर चाडपर्वको माहौल छ त्यसमाथि आज भाइटिका अब भाइटिकाको कुरा गर्नुपर्दा अस्ति लक्ष्मी पूजा कतिको लाग्यो तिमीलाई अब लक्ष्मी पूजा सबैजनालाई लागिहाल्छ अब हामी त भनौँ न काम गर्न थालेपछि अफिसमा पनि लक्ष्मी पूजा हुन्छ साँझ घरमा गएर पनि पूजा गरिन्छ भ्याइ नभ्याइ हुन्छ सबैजनाको लागि र विशेष गरी हिजो पनि हामीले अलिकति कुरा गराएको थियौँ मैले अलिकति फिल गर्ने गरेको घरको महिलाहरूको लागि चाहिँ एकदमै हतार भ्याइ नभ्याइ धेरै कुरा मिलाउनु पर्ने उहाँहरूलाई त भाइटिकाको पनि चटारो पूजा पाठ धेरै सामानहरूको जम्मा गर्नुपर्ने पूजा पनि एउटा किसिमले फेरि वर्षभरिको अन्य पूजा भन्दा पनि लक्ष्मी पूजा चाहिँ सबैजनाले एकदमै धेरै भनौँ न विशेष रूपमा मनाइने गरिन्छ किनभने यो धन धान्यसँग जोडिएको छ सरिता त्यही भएर मैले चटारो चाहिँ म देख्छु कि महिलाहरूलाई चाहिँ धेरै चटारो हुन्छ यसमा हिजो पनि सदस्यले राम्रो कुरा गरेको थियो कि अलिकति घरमा यो बेलामा चाहिँ सबैजनाको सहयोग सबैजनाको समर्थन चाहिँ चाहिने देखिन्छ एकदम कुरा गर्यौ तिमीले चाहिँ थर्ड पर्सनको कुरा गर्यौ भोग्ने त म यहाँ राइट हियर छु अशेष साँच्चीको अति नै दौडा धुप र भागदौडै हुन्छ अझ त्यसमाथि घरमा भाइहरू चाँडै अब सायद आज 11:02 छ बिहान यहाँ यसरी कार्यक्रम चलाइरहेकी छु के छ होला बुझ न अरू त्यस्तै गरेर अब देउसी भैलीको पनि कुरा गरौँ ठ्याक्क भाइटिकाको लक्ष्मी पूजाको कुरा गर्दा लक्ष्मी पूजाको सुरुवात हुन साथ भैली खेलिने देउसी खेलिने चलन पनि छ यो एउटा एकदमै रमाइलो परम्परा पनि हो अहिले हुन त योपालि सरकारले चाहिँ 9 बजेपछि देउसी भैलो नखेल्नु भनेर नियम जारी गरेको पनि थियो होइन म त त्यो खेल भनेको कि नखेल भनेको भनेर कन्फ्युज पनि भएँ अशेष यसमा सबैका आआफ्ना टिका टिप्पणी होला मलाई पर्सनली सोध्यौ तिमीले भने चाहिँ मलाई खासै मन चाहिँ परेन यो कुरा किनकि हो हल्ला हुन्छ भनेर होला एउटा रिजन दिँदाखेरि तर कसैको बिहा हुँदा पनि त कहिलेकाहीँ हल्ला त भएकै हुन्छ फेरि यो एउटा हाम्रो परम्परा कालदेखि आइराखेको पनि हुन त अहिले जुन हिसाबले अशेष पुरानो कालदेखि दाई भाइ दिदी बहिनी मिलेर एकअर्काको कुराकानी सेयर गरेर गाउँको कुराकानी सेयर गरेर भाका निकालेर सांस्कृतिक परम्परागत भनौँ न म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाएर हुने खालको देउसी भैलो त आजकल हुँदैन अहिले अलिकति म्युजिक सिस्टम आइप्याड प्याडहरू के अहिले टेक्नोलोजीद्वारा हुन्छ तर पनि मलाई चाहिँ यो सुन्दाखेरि चाहिँ रमाइलो लाग्छ तिमीलाई यो नियम कस्तो लागेको थियो
होइन तिमीले तिमी थिएनौ समीर र मैले पनि यसमा धेरै डिस्कसन गऱ्यौँ त्यो दिन किनभने अब मलाई पनि ठिक लागेन किनभने हामीहरू रेस्टुरेन्ट क्लब्स बारहरू चाहिँ ढिलोसम्म खोलिरहेको छौँ यो कारण चाहिँ बुझिएन खास किन यो 9 बजेसम्मको भन्ने किसिमको कारण चाहिँ के कारणले हो त यो कारणले गर्दाखेरि भन्ने कुरा चाहिँ प्रष्ट नबुझे जस्तो फिल भयो मलाई चाहिँ हुन त मैले त्यसको डिटेलमा नपढेको भएर पनि हो कि कारण दिनलाई चाहिँ अब अरूहरूलाई डिस्टर्ब हुन्छ भन्ने कारण दिएको थियो तर फेरि चाडपर्व भनेको के हो त चाडपर्वको रमाइलो भनेको के हो त जुन एउटा हिसाबले हामी गर्दैछौँ त्यसो त अब लिङ्गे पिङ खेल्यो भने एक्सिडेन्ट हुनसक्छ अब भनौँ न अब एक्जाम्पल दिएको मैले यो त हामीले भने मैले कसैको तिम्रो साइडमा कसैको नेबरको बिहा वर्तमान छ भने पनि त कहिलेकाहीँ त डिस्टर्ब त हुन्छ नै डिस्टर्बेन्स पनि त 9 बजे किन मतलब त्यसपछि त 7 बजे सुत्ने मान्छेलाई त 9 बजेसम्म पनि त डिस्टर्बेन्स त्यही भने मैले पनि डिस्टर्बेन्स भन्ने कुरा त कि 10 बजेसम्म अथवा 11 बजेसम्म राति धेरै ऊ नगर्नुहोस् अरू कुरालाई त्यसलाई गर्न सक्यो तर तै पनि कस्तो छ भने सहित संसारभरि परम्परागत कुराहरू गर्दाखेरि जहाँ पनि भिडभाड हुन्छ पार्टी हुन्छ भारतमा होला या अन्य देशहरूमा होला त्यो बेलामा त्यो विशेष चाडपर्वको बेलामा त अलिकति समुदायमा डिस्टर्बेन्स त कसै कसैलाई त हुन्छ होइन फेरि चिजहरू भनेको हामीले एक्सेप्ट पनि गर्छौँ कि ए आज देउसी भैलो आज यो भएर चाहिँ यस्तो भयो भनेर हामीले एक्सेप्ट पनि गर्छौँ सोसाइटीले पनि एक्सेप्ट गर्छ र अर्को एउटा कुरा देउसी भैलोकै कुरा गर्दाखेरि देउसी भैलोले चाहिँ मौलिक परम्परा हराएको हो कि भन्ने भान चाहिँ हामी सबैलाई भएको छ जसरी हाम्रो हाम्रो कल्चरका नराम्रा रूढिवादी परम्परालाई त्यागेर राम्रा चिजहरूलाई अँगाल्दै हामी अगाडि बढ्नुपर्छ त्यस्तै गर्दै यी परम्परागत शैली पनि अहिलेको युवा पुस्ता जो देउसी भैली खेल्न जानुहुन्छ पहिला कसरी गरिन्थ्यो यसको के थिए त गुणहरू भन्ने हिसाबले अलिकति आफ्नो मौलिकतातिर ढल्किने चाहिँ हाम्रो एउटा कर्तव्य हो कि भनेर चाहिँ मैले एउटा युवा पुस्तालाई पनि रिक्वेस्टै गर्न चाहेँ आशिष होइन कर्तव्य हो सविता तर त्यसमा म चाहिँ यसलाई अलिकति मिडियाको रूपले पनि हेर्छु आई थिङ्क दायित्व मिडियाको पनि हो हामीले पनि सिकाइदिन पर्छ के हो त सही कुरा भनेर तर फेरि संस्कृति भन्ने कुरा चाहिँ के हो भने मैले हिजो एकजना हाम्रै ग्यालेक्सीमै यसै बारेमा छलफल पनि हेरिरहेको थिएँ टेलिभिजनमा र उहाँले एउटा राम्रो इक्जाम्पल के दिनुभएको थियो भने संस्कृति भनेको जमेको पानी होइन अरे कि यो त बगेको खोला हो समय सँगसँगै सर्टन चेन्जेसहरू आउँछ नै जस्तो टेक्नोलोजीलाई तिमीले अहिले ट्रेडिसनबाट अलग गराउन सक्दैनौ होइन जस्तो त्यसले सहयोग पनि गरेको छ किनभने मान्छेहरूले आजकल सोसियल मिडियामा राख्नलाई पनि कति संस्कृतिहरू फलो गरेको पनि पाइन्छ त्यसले गर्दाखेरि संस्कृति भनेको कुरा त यो त निरन्तर इभल्भ भइरहने कुरा हो तर के हो त सही कुरा सही गर्दाखेरि राम्रो किन गरे गर्नेहरूलाई एप्रिसिएट गर्न पर्यो परम्परागत वेशभूषा के हो परम्परागत सङ्गीत के हो कसरी मनाइन्छ यसको लजिक के हो होइन यसमा भनेको कुराहरू यो देउसी किन खेलिन्छ त भन्ने कुरा पनि त पहिले कुरा सिकाउनुपर्छ त्यसले गर्दाखेरि मिडियाको पनि सायद स्कुल कलेजहरूको पनि जिम्मा हो कि आफूले उहाँहरूले पनि यसलाई चाहिँ अलिकति व्यवस्थित बनाउनु होला भन्ने आशा गर्नुहुन्छ तर तिमीले भने जस्तै गरी अलिकति विकृति आएकै छ यसमा प्रयोग हुने बाजा गाजादेखि लिएर लगाउने वेशभूषादेखि लिएर त्यसपछि प्रयोग हुने गाइने भनौँ न गानादेखि सबै कुरा चाहिँ अलिकति हसपस भएको चाहिँ फिल हुन्छ तर तै पनि फेरि कहिलेकाहीँ के हुन्छ भने एउटा राम्रो ग्रुप आइदिन्छ जो चाहिँ सबै हाम्रो मौलिक त्यसले अर्कै किसिमको एउटा आनन्द दिन्छ तर त्यसो भन्दैमा फेरि भाइहरू आउनुहुन्छ बहिनीहरू आउनुहुन्छ पुरा एम्प स्याम गिटार ड्रम्स लिएर आएर मजाले गाउनुहुन्छ त्यो पनि रमाइलो छ त्यसो चलन भन्ने कुरा चाहिँ हामी प्रोग्रेसिभ नै हुनुपर्छ तर तै पनि मिडियाको पनि मेरो विचारमा खालि टिका टिप्पणी मात्रै गर्ने रोल होइन कि हामीले सिकाउनु पनि पर्छ के हो त राइट वे भनेर होइन सही कुरा हो अशेष हामी समयअनुसार मुभ हुनुपर्छ समयअनुसार परिवर्तन पनि हुनुपर्छ तर हाम्रो मौलिकता भने बिर्सिनु हुँदैन त्यति मात्रै हो अब के अरे 50 वर्ष अगाडि जस्तो अहिले ठ्याक्कै गऱ्यो भने त फेरि त्यो मान्छेलाई मन पनि नपर्ला आई थिङ्क हामीसँग थोरै मात्रै समय बाँकी छ अब हामी कोभिड अपडेटतिर लागौँ हुन त हामीहरूको नेपालको हकमा कुरा गर्नुपर्दाखेरि अहिले ग्राफ एकदम घटेको पनि छ यत्रो दसैँ तिहारको चाडपर्व हुल हुँदाखेरि पनि अहिलेको हाम्रो ग्राफ्स हेर्दाखेरि हामीलाई खुसी लाग्ने नै छ एकचोटि हामी त्यो स्क्रिनमा पनि राखिदिन्छौँ यहाँहरूको लागि पनि कोभिडको अपडेटको कुरा गर्दाखेरि चाहिँ सविता झन्डै अहिले पिसिआर टेस्ट पनि घटेको छ सायद तिहारले गर्दाखेरि होला झन्डै 5,000 हाराहारीको मात्रै 4,844 जनाको मात्रै हिजो टेस्ट भयो भने त्यसमा जम्मा झन्डै 200 भन्दा कम 183 जना चाहिँ नयाँ केसेसहरू अथवा पोजिटिभ पाएको छ अब यो पर्सेन्टेजको हिसाबले त एकदमै कम हो तर फेरि पनि टेस्ट पनि कम भएको छ र
जुन मृत्यु हुनेको संख्या पनि उल्लेखनीय रूपमा चाहिँ कम भएको छ यसले पक्कै पनि हाम्रो अहिले अवस्था हाम्रो नेपालको अवस्था चाहिँ भन्नु न जुन सिचुएसन अलिकति नराम्रो होला कि भन्ने आशा थियो त्यो आशालाई चाहिँ सबैजनाले मतलब त्यो डर थियो त्यो डरलाई चाहिँ अहिलेसम्म चाहिँ कन्ट्रोलमै देखिएको छ अशेष हेर न तर नेपालको हकमा यो कुरा गर्दै गर्दा फेरि कोभिडकै कुरा हामी अलिकति कम भएका छौँ भनेर कुरा गर्दै गर्दाखेरि युरोप भने फेरि कोरोना महामारीको केन्द्रमा रहेको विश्व स्वास्थ्य सङ्गठन WHOले चेतावनी दिएको छ विगत चार सातामा युरोपभरि सङ्क्रमित चाहिँ सङ्क्रमणै 55% बढेको रहेछ हेर न त्यही त यो चाहिँ अलिकति डरलाग्दो कुरा छ सायद किनभने हिजो र अस्ति पनि मैले समाचारमा हेरेको थिएँ अहिले अन्तर्राष्ट्रिय समाचारमा यो समाचार नै छाइरहेको छ युरोपका धेरै जस्तो राष्ट्रहरू र विशेष गरी रसियामा चाहिँ अहिले दैनिक 40,000 बढी मान्छे सङ्क्रमित भएको केस चाहिँ पाइयो त्यो चाहिँ एकदमै डरलाग्दो अवस्था र यही कुरा भइरह्यो भने आज बिहान पनि मैले हेरिरहेको थिएँ WHOले चाहिँ अब 3 महिनामै झन्डै 500,000 बढी मानिसको फेरि पनि मृत्यु हुनसक्ने सङ्ख्या आउँदाखेरि चाहिँ यो कोभिड चाहिँ हामीले कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा चाहिँ फेरि पनि प्रश्न चिन्ह उठ्न थालेको छ एकदमै फेरि यी देशहरू भनेका पहिलो या दोस्रो मात्राका खोप लगाइसकेका देशहरू भएको हुनाले र फेरि यो महामारी यस्तो भयो कि संसारको कुनै पनि कुनामा फैलिँदाखेरि कुनै पनि कुनामा सजिलै पुग्न सक्ने हुनाले पनि कहीँ यस्तो खबरहरू सुन्दाखेरि अलिकति त्रसित हुनु त स्वाभाविकै हो त्यसैले हामीले आफूले अपनाउन सक्ने सावधानीहरू चाहिँ सधैँ अपनाऊ मास्कको प्रयोग गरौँ सेनिटाइजर प्रयोग गरौँ दूरी मेन्टेन गरौँ किनकि अहिले हाम्रो देशमा नम्बर कम देखिए पनि फेरि भोलि के हुन्छ यसको पत्तै छैन आशिष हो र यो सँगसँगै हामीले यहाँलाई फेरि पनि हामीले बाहिरको डेटाहरूबाट हामीले पनि सिक्नुपर्छ फेरि पनि भ्याक्सिनेसन कम गरिएको र छिटै नै चाहिँ कोभिड सम्बन्धी प्रोटोकल्सहरू पालना गर्न छोडिएको कारणले चाहिँ यो भएको भनिन्छ यसको बारेमा हामी पनि फेरि पनि कार्यक्रममा अरू कार्यक्रममा पनि कुरा गर्छौँ तर अहिले भने एडको बेला भएको छ छोटो एउटा हामी एड ब्रेकमा जाँदैछौँ विज्ञापनपछि फेरि हामी आउँछौँ ब्रेकपछि पुनः स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा अशेषको र मेरो विभिन्न कुरामा छलफलको क्रम त छँदै नै छ तर अहिले अब तिहारको माहौल छ आज भाइटिकाको दिन यसैसँग सम्बन्धित धेरै कुराहरू हामी गरिरहेका छौँ तिहारको कुरा गर्दाखेरि अशेष देउसी भैलो फेस्टिभल अफ लाइट्स त्यस्तै गरेर अब हुन त सरकारले पटका नपड्काउनु भनेको छ तर पनि पाटोपुट्ट पटकाहरू पड्किएको पनि सुनिन्छ पनि धेरै कुरा जस्तै घरमा घरपालुवा जनावरहरू छन् भने उनीहरू एकदमै आतङ्कित भएको हामीले नै पनि देखेका पनि छौँ भने इन्भाइरोमेन्टको लागि पनि यो खासै राम्रो कुरा चाहिँ होइन होइन यो त पहिल्यैदेखि नै यसमा हामीले डिस्कसन गर्दै आएको कुराहरू हो संसारले बुझि पनि सक्यो र विशेष गरी यो तिहारमा पड्का पड्काउने चलन चाहिँ भारत र नेपालमा विशेष गरी छ भारतमा धेरै छ नेपालमा त पछिबाट आएको भएर त्यति साह्रो अब मैले त भनौँ न अहिले आएर जहिले पनि तर पटक्का पड्काउनु पाइँदैन भन्दाखेरि पनि पड्काएर आउँछन् त्यो चाहिँ मलाई अलिकति अचम्म लाग्छ कहाँबाट आउँछ के हुन्छ यो जे पनि व्यापार पनि फस्टाइरहेको छ अहिले हामीले प्रसङ्ग निकालेको चाहिँ सविता र मैले यो अराउन्ड द वर्ल्डको प्रसङ्ग रह्यो र विशेष गरी भारत त्यो पनि उत्तर भारतमा चाहिँ यो दिवालीको बेलामा चाहिँ पटकाहरू एकदमै पड्काइने गरिन्छ सविता भारतमा त इन्डियाले क्रिकेटमा जित्यो भने पनि दिवाली जस्तै गरी पटका पड्काइने गरिन्छ तर अहिले पटका पड्काउँदाखेरि चाहिँ दिल्लीको वायु संसारकै बढी प्रदूषित भन्ने खबर आएको छ हेर न शुक्रबार नै AQI यानि कि एयर क्वालिटी इन्डेक्स 451 पुगेको रहेछ जबकि 150 पुग्दैमा यसलाई नराम्रो अथवा संवेदनशील मानिन्छ 50 AQI हुँदा चाहिँ राम्रो मानिँदो रहेछ भनेपछि हामीले गेस पनि गर्न सक्छौँ कि कति पल्युटेड भएको रहेछ दिल्लीको आकाश त पुरै तुवालोले ढाकेको जस्तो भएको रहेछ अब यो चाहिँ इट्स नट गुड फर हेल्थ वी नो तर पनि एभ्री इयर यो हुन्छ नै अशेष र तर फेरि यसैलाई पनि मैले अलिकति समाचार यसैको बारेमा फलो गरेका थिएँ यही बेलामा सविता फेरि यो भनौँ न बाली भित्राउने बाली काटिसकेको बाँकी भएको त्यो पराललाई जलाएकोले गर्दाखेरि पनि विशेष गरी दिल्ली फेरि हरियाणा र पन्जाबसँग जोडिएको छ पन्जाब र हरियाणामा एकदमै धेरै यो खेतीपाती हुने गएको भएर त्यहाँको हावाले पनि यो कुरा भएको भन्ने चाहिँ
अरू अर्को मान्छेहरूको चाहिँ फेरि काउन्टर आर्ग्युमेन्ट छ, किनभने पटक्का पटाउनु त हाम्रो चलन हो, पहिलेदेखि नै पड्काइरह हो, पटक्काले मात्रै होइन भन्ने पनि यसमा चलन छ र यो दुइटै कुरा छ यसमा जोडिएको पक्कै पनि, किन एउटा मात्रै कुरा पटक्का जति पड्काए पनि आज पड्काइन्छ भोलि पटकाएको त्यो कम हुन्छ, पटक्काले त्यसलाई नराम्रो थप नराम्रो चाहिँ बनाउँछ, त्यसमा चाहिँ कुनै दुई मत छैन। डेफिनेटली फेरि पनि पड्का पड्काउने भनेको एउटा इन्डिया र नेपालमा मात्र नभइकन संसारभरि नै एउटा कुनै पनि चिजको सेलिब्रेट गर्ने बेलामा फायरवर्क्स त हुन्छ नै, तर पनि यसलाई जति सक्यो कम गर्न सक्यो त्यति राम्रो। अशेष फेरि पनि हुन त सरिताले आज बिहान बिहानै 15 भनिसके, आज भाइटिका भनेर हामी सबैलाई थाहा छ भनेर भन्नुहुन्छ होला अब हाम्रो भ्युवर्सहरूले, तर पनि फेरि आज 11:02 भाइटिकाको साइत छ र यसको बारेमा अलिकति डिटेल इन्फर्मेसन दिने हो कि दिउँ। हामीले एउटा सानो छोटो मिठो रमाइलो रिपोर्ट तयार गरेका छौँ, त्यो रिपोर्ट हेरौँ भाइटिकाको बारेमा। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने हिन्दू नेपालीको दोस्रो ठुलो चाड तिहारको मुख्य दिन आज भाइटिका दाजुभाइले दिदी बहिनीहरूबाट टिका ग्रहण गर्दैछन्। यमपञ्चक समेत भनिने तिहारको 5 दिनमा आज दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टिका लगाई मनाइन्छ। टिका लगाइसकेपछि दिदी बहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिन्छन्। यो भाइ टिकाको दिन जुन व्यक्तिले आफ्नो दिदी बहिनीको हातबाट भोजन गर्ने र दिदी बहिनीहरूले दिएको खाने जसले काम गर्दछ त्यसको वर्ष दिनभरि आयु बढ्दछ, त्यसको उन्नति प्रगति हुन्छ, त्यसले गरेको काम सफल हुन्छ, त्यसमा सद्भाव आउँदछ र एउटा परिश्रम गर्ने बानी आउँदछ र विद्या ज्ञान प्रति त्यसको अनुराग बढ्दै जान्छ, त्यसको त्यसले उन्नति प्रगति गर्ने भावना त्यसको मनमा आउँछ, त्यसको सार्वत्रिक उन्नति हुन्छ भनेर पुराणमा बताइएको छ। दाजुभाइले पनि दिदी बहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने परम्परा छ। भाइटिकाको उत्तम साहित बिहान 11:02 रहेको समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले बताए, तर केही कारणवश टिका साइटमा लगाउन नसकिएमा दिनभर लगाउन सकिनेछ। यो 11:02 लिएर 9 भित्रमा लगाउनु ज्यादै राम्रो छ, उत्तम समयमा गरेको काम सफल हुन्छ, त्यसले कार्य सफलता दिन्छ, त्यसले राम्रो उन्नति प्रगति गराउँदछ, कार्य सफलताको दृष्टिकोणले यो उत्तम साइट छ, तर कसैले यसमा लगाउन सक्नु भएन भने पनि सूर्यास्त नहुन्जेलसम्म यो भाइटिकाको उत्तम साइत देखिन्छ। कि भाइटिकाको दिनमा चन्द्रमा उत्तरतर्फ रहने भएको कारणले गर्दा उत्तरतिरको दिशामा चन्द्रमालाई दाहिने पारेर टिका लगाउनु पर्ने शास्त्रीय नियम पनि रहिआएको छ। विशेष गरी टिका लगाइने दिदी अथवा बहिनीहरू पूर्वतर्फ बसेर पश्चिमतर्फ मुख गरेर र पश्चिम दिशातर्फ दाजु अथवा भाइले पूर्वतर्फ मुख गरेर टिका लगाइदिनु भयो भने टिका लगाइदिने मान्छेको जुन दिदी अथवा बहिनी हुनुहुन्छ उहाँको हात दाहिने हात उत्तरतर्फ पर्छ, जसको कारणले चन्द्रमा दाहिने हुन्छन् र चन्द्रमा दाहिने भएर दिएको आशीर्वाद चन्द्रमा दाहिने भएर गरिएको जुन प्रार्थना छ, चन्द्रमा दाहिने भएर गरिएको जुन कार्य छ, त्यो कार्यहरू शास्त्रले सहजै सिद्ध हुनेछन्। थोरै कर्म गरे पनि धेरै कार्यहरू सिद्ध हुनको लागि यो कुराहरू शास्त्रमा वर्णन गरिएको छ। भाइटिकामा रातो, सेतो, पहेलो, हरियो र निलो रङ गरी 5 रङको टिका लगाउने शास्त्रमा उल्लेख गरिएको समितिका अध्यक्ष अधिकारीले बताए। यो टिका लगाउँदाखेरिमा हामीहरूको परम्परा अनुसार रातो, सेतो, हरियो, निलो, अब यो श्रृङ्गारको दृष्टिकोणले यस्तो लगाउने चलन छ। भाइटिका लगाउँदाखेरिमा सबभन्दा पहिले धर्मराजको पूजा गर्ने, यमराज, धर्मराज भनेको नै यमराज हो, यमराजको पूजा गर्ने, यसको चाहिँ नि यमुनासित सम्बन्ध भएको हुनाले यमुनाको पूजा गर्ने, अष्टचिरञ्जीवीको पूजा गर्ने, आफूले मानिआएका देवताहरूको पूजा गर्ने, पूजा गरिसकेपछि अनि दाजुभाइलाई पानीले घुम्ने अनि तेलले घुम्ने अनि घुमिसकेपछि नै दाजुभाइलाई अब त्यही धर्मराजलाई चढाएको त्यो प्रसाद स्वरूप त्यो सप्तरङ्गी नवरङ्गी टिका लगाइदिने, टिका लगाइसकेपछि अनि फेरि दाजुभाइको आरती उतार्ने,
उहाँहरूलाई सम्मान गर्ने आरती गरिसकेपछि दाजुभाइलाई थोरै यस्तो भेटी पनि चढाउनु पर्दछ। भेटी चढाउने अनि दाजुभाइलाई ओखर कटुस पान नरिवल आदि गरिएका मसलाका पदार्थहरू टक्र्याउने, फलफुल टक्र्याउने, फलफुल टक्र्याइसकेपछि अनि खरि मिठाईहरू अब अलिकति मिठा चिजबिजहरू टक्र्याउने, त्यति टक्र्याइसकेपछि अनि दाजुभाइले पनि दिदीबहिनीलाई टिका लगाइदिने, दिदीबहिनीलाई टिका लगाइसकेपछि दिदीबहिनीलाई दक्षिणा दिने, दिदीबहिनीलाई ढोग्ने, दिदीबहिनीलाई वस्त्र प्रदान गर्ने, आफूले जे जे दिन सकिन्छ आफ्नो गच्छे अनुसार र आफ्नो शक्ति अनुसार दिदीबहिनीको सम्मान गर्ने। भाइटिकालाई लामो समयसम्म भेटघाट नभएका दाजुभाइसँग भेटघाट हुने, सम्बन्धमा आएको चिसोपन हटाई मिलन गराउने तथा सम्बन्धलाई अझ दिगो बनाउने माध्यमका रूपमा लिइन्छ। यो छोटो रिपोर्टपछि फेरि पनि आशिष कस्तो हुँदो रहेछ भने हामीले टिका लाउने बेलामा जहिले पनि हामी कन्फ्युज हुन्छौँ, तर परिवारमा जहिले पनि एउटा यस्तो मेम्बर हुनुहुन्छ जसले हामीलाई सिकाउनुहुन्छ। तर यदि यहाँहरूसँग कोही मेम्बर हुनुहुन्न, घरमा आफूले मात्रै लाउँदै हुनुहुन्थ्यो र कन्फ्युज हुनुहुन्थ्यो के हो त विधि भने, त्यो पनि हामीले यहाँहरूलाई देखाइ नै हाल्यौँ, होइन त? When in doubt, युट्युबमा जानु होला अनि त्यसपछि हेर्नु होला। धेरैजना सिकाउने मानिसहरू आजकल त सबै कुराको गुगल गऱ्यो भने युट्युबमा भिडियो नपाउने भिडियो नै छैन। सरिता, तर मजा भएन नि त, होइन? दिस मर्निङ लाइभ हेर्नु होला कि हामी सधैँ परेको दिनको लागि हामी रेडी गरि नै हाल्छौँ यहाँ। अहिले भ्याइ नभ्याइ नै छ होला मेरो विचारमा। अब यो मैले भनेको आधा कुरा मैले नै अहिले एकछिनपछि बिर्सिन्छु जस्तो छु, तर बाद उहाँहरूले चाहिँ हाम्रो भनौँ न विज्ञहरूले उहाँहरूले एकदम विस्तृत रूपमा भनिदिनु भयो छ। अहिले पछि पनि यहाँहरूले ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ, सम्झेर यसमा अलिकति विधि विधानहरू चाहिँ कसरी के गर्ने भन्ने कुरा। तर अब हामीसँग आज हामी अरू कुराहरू पनि धेरै कुराहरू छलफल गर्छौँ, आज रमाइलो प्याकेजहरू पनि हामीले लिएर आएका छौँ, होइन त सरिता? एकदम। फेरि पनि आज भाइटिकाको दिन यदि यहाँहरू कन्फ्युज हुनुहुन्छ भने आशिष, र भाइटिका स्पेसल लिएर हामी न्युजपछि आउने नै छौँ। अहिलेलाई पनि हाम्रो न्युजमा जाने टाइम भएको हो कि न्युजमा जाने टाइम भएको छ। तपाईँहरूलाई विशेष अतिथिहरू हामी ल्याउँदैछौँ, भाइटिका भएको भएर उहाँले सेटमा नआउनु पाए पनि हामीले चाहिँ भिडियो कलबाट दुईजना इन्ट्रेस्टिङ सेलिब्रिटीहरूले चाहिँ कसरी उहाँहरूले भाइटिका मनाउँदै हुनुहुन्छ न्युजपछि हामी कुरा गर्छौँ। न्युजमा भने चाहिँ अहिले सोनिका अरियाल आइसक्नु भएको छ, ग्यालेक्सी न्युजको समय भइसकेको छ। न्युजपछि हाम्रो प्रोग्राम हेर्न नबिर्सिनु होला, हेर्न होला। हामी चाहिँ एउटा सानो विश्राम न्युजको लागि। न्युजपछि पुनः स्वागत छ वायनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभमा। यदि यहाँहरूले हेर्नुभयो, याद गर्नुभयो भने आशिष हामीलाई त एकदम आज फेस्टिभ सिजन सुरु पनि भइसकेको छ, दिदी बहिनी भाइटिका लागि पनि सकेको छ, हामीलाई व्यस्त भइसकेका छौँ हामी। यसै सन्दर्भमा आज हामीले अतिथि लिएर आएका छौँ, अलिकति जानकारी दिने हो कि आशिष? अतिथि लिएर आएछौँ, तर अतिथिहरूलाई पनि भ्याइ नभ्याइ नै भएको भएर, भाइटिका भएको भएर सबैजनालाई आफ्नो आफ्नो काममा व्यस्त भएको भएर हामीले घर घरैबाटै सबै हाम्रो अतिथिहरूलाई चाहिँ भिडियो कल मार्फत हामी आज कुराकानी गर्दैछौँ। भाइटिका भन्ने बित्तिकै हामीले जेनरली दिदी बहिनी भाइहरू सबैजना सम्झिन्छौँ, र अलिकति भनौँ न परिस्थिति कस्तो हुन्छ भने मेरो पनि छोरीहरू भएको भएर भाइहरू नहुने, दाई भाइ नहुनेहरूलाई पनि आजकल चाहिँ अलिकति रमाइलो भएको छ। दिदी बहिनीहरूले पनि एकअर्कालाई टिका लगाइदिने चलन पनि भएको छ भने धेरैजनाको फेरि कतिको चाहिँ भाइहरू दाईहरू काठमाडौँमा नहुने पनि छ, त्योमा तिमी पनि पर्छौ फेरि एकदम पर्छ पनि। अशेष, तिमीले अघि हामीले कुराकानी गऱ्यौ कि हाम्रो परम्परा एउटा छ भनेर त्यही शैलीमा हामी अगाडि बढ्नुपर्छ भन्ने छैन। अब भाइटिकालाई हामीले दिदी बहिनी भाइटिका भन्दा पनि फरक पर्दैन पनि, किनकि अहिले खास यो आफ्नो परिवार सिब्लिङ्सहरूसँग मनाइने हुनाले आफ्नो सिब्लिङ्स जो छ उहाँहरूसँग यो दिन मनाउने हो। यसै क्रममा आज हामीसँग अतिथि पनि यही के भन्छ सेरोफेरोमा हुनुहुन्छ भन्दा फरक नपर्ला नि त अशेष। र हामीले आज हाम्रो कार्यक्रममा निम्ताउन चाहन्छौँ मास्के सिस्टर्सलाई, उहाँहरूलाई मास्के सिस्टर्स चाहिँ भन्दाखेरि फरक नपर्ला। शिल्पा मास्के, श्रद्धा मास्के र साक्षी मास्के, उहाँहरूलाई हामी स्काइपबाट घरमै भेटाउन गइरहेको छौँ, एकचोटि कनेक्ट गर्न कोसिस गरौँ। हाई शिल्पा, हाई साक्षी, वी क्यान सी यु अन स्क्रिन, सुनिरहेको छौँ? आई क्यान यु गाइज हियर अस? गुड मर्निङ। हेलो, हजुर, साउन्ड आएको छैन है?
आछन हामीले त मजाले सुनिरा छौं सिस्टर्स लुकिङ ब्युटिफुल गुड मर्निंग हेलो सुनिरा छौं क्यान यु गाइस हियर अस यस आशिष हाय आई थिंक त्यो इयरफोन नलाउँदाखेरि ठीक छ जस्तो छ गुड मर्निंग अनि के छ हालखबर हाउ आर यु गाइज मैले त बिहान बिहान यसो मैले तिमीहरूलाई जिस्काए पनि हालेँ अलिकति हामीले चाँडै नै उठायौँ दुईजना शिल्पा आर यु ओके साक्षी लुक्स अलिकति बिहान उठ्न पर्या भएर अझै पनि मलाई जबरजस्ती उठाए जस्तो लागिरहेछ अनि श्रद्धा र साक्षीलाई एकचोटि शिल्पा र साक्षीलाई मैले एकचोटि रिक्वेस्ट पनि गरिहालेँ त्यो इयरपिस नै लाउनु पर्ला किनकि हामीले फेरि अरू अरू कमान्डहरू दिँदाखेरि नसुनिएला कि एकचोटि त्यो लगाइदिनु होइन अनि अर्को चाहिँ के छ त प्रिपरेसन आजको एक्चुली हाम्रो त्यसपालि जुठो लागेछ वान अफ आवर रिलेटिभ्स पास्ड अवे सो वी आर नट सेलिब्रेटिङ हामीले तिहार चाहिँ मनाउँदैन त्यसपालि तर अब घरमै ओके होइन हामीले त्यो कुरा यु नो वी यु ह्याड सेड द्याट तर हामीले स्टिल वी वान्टेड टु टक बिकज हामी धेरैजना यसपालि धेरैजनाले चाहिँ दसैँ तिहार नमनाउनेहरू पनि धेरैजना हामीहरू परेको छौँ तर तैपनि तपाईँहरूसँग चाहिँ अलिकति इन्ट्रेस्टिङ हामीलाई कुराकानी केमा गर्नु मन लाग्यो भने यु गाइज आर थ्री सिस्टर्स अनि सिन्स यु नो इफ यु आर थ्री सिस्टर्स एन्ड यु लाइक टु सेलिब्रेट भाइटिका अलिकति विथ द सिस्टर्स डिफ्रेन्टली मेरो पनि दुईजना छोरी भएको भएर उनीहरूले पनि दे सेलिब्रेट डिफ्रेन्टली हाउ दिस अल स्टार्टेड टिका लाउने बेलामा चाहिँ के गर्नुहुन्छ यहाँहरूले नर्मली हामी जुठो नलागेको बेला आई मिन लास्ट इयर चाहिँ अब कजन्सहरू हुनुहुन्छ एक दुईजना यहीँ काठमाडौँमै अनि उहाँहरूलाई लगाइदिन्छौँ अनि त्यो चाहिँ अब एज अ सिस्टर्सहरू भएको घरमा चाहिँ कहिले हुने कहिले नहुने पनि हुन्छ एभ्री इयर भाइटिका लाउने चाहिँ जुट्दैन सो लास्ट इयर हामीले आई डोन्ट थिङ्क लास्ट इयर चाहिँ हामीले दिदीहरूबाट लाउनुभन्दा पनि हामीले कोही नभएर बाबुलाई लगाइदिएको थियो होइन दिदीको छोरालाई लगाइदिएको थियो दुईजना साक्षी र शिल्पासँगै भएको बेलामा म क्वेसन सोधि पनि हाल्छु है दुईजना मध्ये हुन त श्रद्धाजीसँग पनि कनेक्ट गर्ने कुरा थियो हामीहरूको आई एम नट क्वाइट स्योर हुँदै पनि छौँ होला हामी दुईजना मध्ये एकअर्काको सबैभन्दा मनपर्ने र सबैभन्दा मन नपर्ने बानी लेट्स गो विथ स्टार्ट विथ साक्षी सबैभन्दा मनपर्ने बानी सोच्नै पर्छ सबभन्दा मनपर्ने बानी चाहिँ अभियसली दिदी भएपछि अहिले ठ्याक्क मम्मी ड्याडी नभएको बेला चाहिँ दिदीले खाना पकाइदिने गर्नुहुन्छ त्यो चाहिँ राम्रो बानी होइन कोही नहुँदा पनि एउटा दिदी फिगर भएपछि अभियसली पेरेन्ट्स जस्तै नै हुन्छ त्यो चाहिँ एउटा राम्रो बानी अनि नराम्रो बानी चाहिँ दिदी एकदम स्ट्यान्डर्डली चल्नुहुन्छ ओके आई थिङ्क श्रद्धा पनि हामीसँग जोडिसक्नु भएको छ हाई श्रद्धा वेलकम टु आवर सो एन्ड यु नो वी थट वी विल गिभ यु गाइज अ सरप्राइज तिनैजनालाई गरेर आई होप यु क्यान हियर अस हाई गुड मर्निङ ल अब हामीले के सोधेको थियौँ भने तिनजनामा एकअर्कालाई मनपर्ने र मन नपर्ने कुरा साक्षीले त शिल्पाको बारेमा भन्यो साक्षी अब श्रद्धाको बारेमा पनि भनौँ अनि यही कन्टिन्यू गरौँ किनकि हामीलाई चाहिँ सुन्न रमाइलो भइरहेको छ कि पानी चाहिँ के राम्रो छ भने उहाँ सबैजनासँग एकदमै राम्रोसँग बोल्नुहुन्छ अनि जसले पनि जुटाउनुहुन्छ होइन एकदमै मिठो तरिकाले बोल्नुहुन्छ अनि उहाँको नराम्रो बानी त्यस्तो नराम्रो बानी भने त्यस्तो छैन किनभने धेरै राम्रो बानी भयो भने होला होइन अनि अलिकति डर लागेर पनि मलाई भन्न सो मेरो क्वेसन चाहिँ हुन त शिल्पाले पनि अब के भनौँ भनेर सोचिरहेको छ तर मेरो क्वेसन चाहिँ तिनजनामा सबभन्दा ठुलो बुली चाहिँ को हो कसले बुली गर्छ सबैजनालाई हु इज द बुली इन द ग्रुप सिस्टर्समा
आशिष तिमी गेस गर न ओ बुली को श्रद्धा भन्या हो श्रद्धा इज द बुली ठुलो भएर ठुलो भएर हो आई थिंक ठुलो भएर होला ओके अनि शिल्पा तिमीले साँच्चैको चाहिँ भन्न पर्दाखेरि व्हाट आर द थिंग्स दैट यू लाइक एंड व्हाट आर द थिंग्स दैट यू यू नो काइन्ड अफ वुड इम्प्रूव वुड लाइक हाउ टु इम्प्रूव एक्चुअली भन्नु पर्ला ए साइड मे छ साक्षीको चाहिँ राम्रो बानी चाहिँ अब इभन दो सी इज भेरी यङ होइन अब धेरै यङमै सी हेज अचिभ अ लट आफ्नो बिजनेस छ अब पढाइमा पनि राम्रो छ यु नो आफ्नो खुट्टामा उभिसकेको छ सो इन्डिपेन्डेन्ट छ अहिले यो हामीभन्दा धेरै नै चाँडो इन्डिपेन्डेन्ट भयो सो त्यो फ्याक्ट चाहिँ राम्रो लाग्छ मलाई होइन अनि नराम्रो बानी चाहिँ कहिले कहिले चाहिँ अब एज अ यङ्गर सिस्टर पनि सानै छ जस्तो लाग्छ हामीलाई अनि यसको नराम्रो बानी चाहिँ रुम एकदमै फोहोर बनाउँछ त्यही भएर छिटो रिसाउने कारण पनि थियो जस्ट लाइक टिपिकल सिब्लिङ अनि नराम्रो बानी चाहिँ आई थिङ्क त्यस्तो यस्तै हो तर आइएम प्राउड अफ हर ओके साक्षीको नेसनल टेलिभिजनमा राज खुल्यो है सो नेक्स्ट टाइम यु हेभ टु सेन्ड अस पिक्चर अफ यो रुम राम्रोसित बनाएर सफा बनाएर यु सेन्ड अस अब श्रद्धाजीलाई एकचोटि कनेक्ट गरौँ श्रद्धाजीलाई पनि सोधौँ आउट अफ थ्री सिस्टर्स आफूलाई यसरी गर्नुपर्दाखेरि कतिको रेस्पोन्सिबल फिल हुन्छ कि कस्तो फिल हुन्छ अनि कहिलेकाहीँ जस्तो अब आज भाइटिकाकै दिनमा वुड इट ह्याप्पन डिफरेन्ट इफ यु वुड ह्याभ बिन अ ब्रदर कि यो ठिक छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई मान्छेहरूले हामीलाई भाइटिका भनेपछि ए भाइ छैन भनेर सोध्ने खालको क्वेसन थ्रु जानुभएको छ कि छैन के छ त्यो भाइ छैन भन्ने क्वेसन त कति आउँछ तर त्यस्तो भाइ छैन दाजुभाइ छैन भन्ने कहिले पनि फिल भएन मलाई चाहिँ अब एज अ ओल्डेस्ट वान ठुलो ठुलो छोरी भएर मलाई कहिले पनि त्यो छोरी भन्दा पनि आई वाज मोर लाइक अ सन सो त्यो भएको भएर त्यो रेस्पोन्सिबिलिटी नै अर्कै भयो अनि त्यो दाजुभाइ छैन भन्ने चाहिँ कहिले पनि भएन आई थिङ्क त्यो कुराले पनि हामीलाई मोर इन्डिपेन्डेन्ट हुन सिकाएको जस्तो लाग्छ कि सो सानैदेखि साइकल सिक्ने स्कुटर चलाउन सिक्ने ड्राइभिङ सिक्ने सो द्याट वी डोन्ट ह्याभ टु रिलाई अन एनी वान सो कहिले पनि त्यो दाजुभाइ छैन जस्तो चाहिँ फिल हुँदैन अनेस्टली कति राम्रो हेर्दाखेरि हामीलाई पनि आई विश मलाई चाहिँ दिदी बहिनी नभाबेर तपाईँहरू तिनजना हेर्दाखेरि आई विश आई ह्याड सिस्टर भन्या जस्तो हुन्छ धेरैजनाले भन्नुहुन्छ तर तिनजना दिदी बहिनी देख्दाखेरि चाहिँ हाम्रो पनि दिदी बहिनी भए हुन्थ्यो जस्तो भन्ने चाहिँ सुनिन्छ ओके अनि तपाईँहरू कतिको रेगुलरली मतलब भेटघाट गर्नुहुन्छ आजकल पनि पहिले जतिको भेटघाट हुन्छ कि हुँदैन चाडपर्वमा हाउ डु यु सेलिब्रेट तिनजनाको एउटा छुट्टै ग्याङ छ कि छैन कस्तो छ हाउ रेगुलरली यु गाइज ह्याङ आउट अहिले आई थिङ्क हामी तिनजना चाहिँ वी आर मोर लाइक बेस्ट फ्रेन्ड जस्तो तिनजना नै साथी जस्तो क्या सो जहाँ जानु पऱ्यो नि दिदी बहिनी नै हुन्छ अब फेरि कसरी हामी तिनजना नै अलमोस्ट एउटै फिल्डमा भएर होला कामहरू पनि सँगै नै पर्छ सो त्यो नभेट्ने आज भेट्ने भने त हुँदै हुँदैन ओके सँगै नै हुन्छ जहिले पनि ओके दैट्स भेरी नाइस हजुर यो शिल्पाजीलाई चाहिँ अब जहिले पनि चिनिँदाखेरि अब मास्क सिस्टर्स भनेर हामीले नै पनि एज अ रोल मोडल जस्तो पनि हुन्छ अनि हामी अघि भर्खर पनि कार्यक्रममा कुरा गरिरहेको थियौँ जेनेरेसन अनुसार हामीलाई जस्तो पाएको पर्छ त्यो हिसाबले लिएर जाने हो अब पहिला भाइ दाजु हुँदाखेरि दाजुभाइ भने पनि अब असोसले नै पनि भन्यो कि उसकै परिवारमा पनि छोरीहरू दुईजना भइसकेपछि दिदीबहिनी टिका पनि अब त दाजुभाइ दिदीबहिनी टिका भन्नु पर्ला जस्तो लाग्छ हामीलाई तपाईँलाई के छ यसमा थट्स मलाई यो थट्स एकदमै राम्रो लाग्छ बिकज आई थिङ्क भाइटिका भनेको चाहिँ एज अ प्रोटेक्टर एज अ भाइले बहिनीलाई प्रोटेक्ट गर्ने इन अ रिलेसन पनि एज अ रेस्पेक्ट गर्ने त्यो एस्पेक्टमा सेलिब्रेट गरिन्छ सो वाइ नट विथ सिस्टर्स होइन अनि मैले चाहिँ यो लास्ट इयर पनि आई थिङ्क हामी दिदी बहिनी पनि टिका लाउनुपर्छ भनेर सोचिरहेको थिएँ तर यो इयर चाहिँ जुन लाग्यो हाम्रो पोसिबल भएन तर नेक्स्ट इयरदेखि चाहिँ हामीले पनि त्यही सोच राखेर अगाडि बढ्ने कि भन्ने सोचिरहेको छौँ सो मेबी नेक्स्ट इयर हामी दिदी बहिनी टिका गर्छौँ होला अनि आई थिङ्क द्याट वुड बी फन किनभने अब जस्तो दिदी बहिनी टिका भनेर अहिलेसम्म गरिरहेको छैन अब राखी लगाइदिन्छौँ होइन भाइ टिका लगाउँछौँ तर एकअर्काको लागि हामी दाजुभाइ भन्दा कम छैनौँ सो वाइ नट होइन
नेक्स्ट इयरदेखि चाहिँ प्रोबेब्ली विल डु द्याट. आशिष, हामीसँग तिनजना कनेक्टेड हुनुहुन्छ. आज दिदी बहिनी टिकाकै दिन हो, तपाईँहरूको आज टिका नभए पनि एकअर्कालाई केही भन्नु छ भने तपाईँहरू कनेक्टेड हुनुहुन्छ तिनजना. प्लिज, नेसनल टेलिभिजनमा यही हो टाइम. गाली गाली गर्न पाइँदैन के, राम्रो कुरा भन्नु होला, गाली चाहिँ नगर्नु होला यही चान्समा. मैले भन्नुपर्दा त इट्स जस्ट लाइक आई एम जस्ट भेरी भेरी प्राउड मेरो बहिनीहरूलाई लिएर. अब हामी तिनजना इन्डिपेन्डेन्ट छौँ होइन, सो त्यही हो, वी जस्ट हेभ टु किप दिस गोइङ. अनि अब मेन कुरा चाहिँ अब त्यही अझैले भन्नुभयो नि, बास्के सिस्टर्स भन्ने जस्तै. आई थिङ्क अब कतिजनाले हामी तिनजनालाई अब एज अ रोल मोडल पनि हेरिरहेको छ. सो त्यो कुरालाई चाहिँ अब स्ट्यान्ड लिएर अब अझै कसरी हामी एक्जाम्पल बन्न सकिन्छ भनेर अगाडि बढ्नु पर्यो. त्यही हो. ओके, हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच फर कनेक्टिङ. तपाईँहरू सबैजनालाई इन्जोय द फेस्टिभल्स. And please, you know, Sakshi, take care, right? Clean your room, please. Keep your room clean. Okay. Thank you, Shilpa, Sakshi, and Shraddha. Thank you so much. Enjoy the festivities. Aita. Take care. Thank you so much. Thank you. Bye. अब कति रमाइलो लाग्यो सरिता, र फेरि पनि मैले त भनिहालेँ, दुईजना यो भनौँ न दुईजना छोरीको बुवा भएको भएर उहाँहरूले कसलाई टिका लाउनुहुन्छ तपाईँको ए दिदी बहिनी रहेन रहेछ भन्ने कुराहरू चाहिँ त्यो कहिलेकाहीँ अब हरेक कुरामा यो उठ्ने नै हुन्छ. तर आइएम ग्ल्यान्ड द्याट अलिकति हामी अलिकति ओपन माइन्डेड भएर अलिकति यसलाई चाहिँ अगाडि बढ्दैछौँ आजकलको सोसाइटीमा, किनभने पहिलेको जस्तो सोच छैन अहिले. हामी केटा र केटीको विभेदलाई अन्त गर्नतिर लाँदाखेरि यस्ता कुराहरूलाई पनि बिस्तारै अब हामीले समायोजन गर्दै लानुपर्छ परम्परामा जस्तो कुरा मलाई पनि लाग्छ. एकदमै राम्रो कुरा गर्यो आशिष तिमीले. र यो भाइ दिदीको कुरा मात्र नभइकन समाजमा कुनै पनि बेला ए तिम्रो बिहा भएको छैन, ए उसको बच्चा भएको छैन, ए यसको यस्तो भएन, जुन एउटा टिपिकल चिज सबैको हुन्छ, त्यो आफ्नो नहुँदाखेरि आफूले नराम्रो फिल गर्नुपर्ने जरुरी पनि छैन. त्यो सिचुएसनलाई मजाले एक्सेप्ट गरेर दिस इज वाट इट इज भनेर आफूले पनि भन्न सक्ने र त्यही अनुसारले अगाडि बढ्न सक्यौँ भने सहज पनि हुन्छ. र आजकल यस्ता कुराहरू बिस्तारै चेन्ज हुँदै पनि छन्. र तिमीले र मैले जस्तै अब नेसनल प्लेटफर्मबाटै हामीले यी कुराहरूलाई चाहिँ दिस इज very normal, this is what we all are made of भन्ने कुरालाई कुरा गर्दै गयौँ भने यो पछि सहज पनि हुँदै जाला. आशिष, पक्कै पनि. र हामी मास्के सिस्टर्स पछि एउटा सानो छोटो ब्रेक लिँदैछौँ. ब्रेक पछि पूर्व मिस नेपाल अस्मी श्रेष्ठ र उहाँका भाइ अस्करलाई लिएर हामी आउँदैछौँ रमाइलो कुराकानी गर्नलाई. एउटा सानो छोटो ब्रेक. यो छोटो ब्रेकपछि पुनः स्वागत गर्दछौँ वायनेट प्रेजेन्स ग्यालेक्सी दिस मर्निङ लाइभमा. आज दिदी बहिनी भाइटिका, र यही मौका पारेर हामीले दिदी बहिनीहरूलाई र दिदी भाइलाई भिडियो कल मार्फत यहाँहरूसम्म कनेक्ट गराइरहेका छौँ, अलिकति आजको दिनको भाइब निकाल्नलाई. होइन त आशिष, भाइब निकाल्नलाई. र भाइब चाहिँ फेरि कस्तो हुँदो रहेछ भने दिदीभाइ दिदी बहिनी सबैजनाको चाहिँ अरू बेलामा जति छ पनि तानातानी झगडा यताउता भए पनि आजको दिन चाहिँ ठुलो मान्छेले सानोलाई अलिकति कामसाम लगाउने र यताउता गर्ने, यो खुट्टा सुट्टा ढोगाउने यस्तो कुराहरूमा चाहिँ खुब रमाइलो हुन्छ कि ल गर यो गर भनेर, ल आज भाइटिका हो भन्ने अलिकति बुली गर्ने पनि हुन्छ. सो रमाइलो बिहानदेखि नै. तर तैपनि फेरि पनि हामी एउटा कुरा मैले के थप्न चाहन्छु भने यसपालि धेरैजनाको भनौँ न विभिन्न कारणले गर्दाखेरि र कोभिडकै कारणले गर्दाखेरि धेरै मान्छेहरूले भनौँ न उहाँ हामीसँग हुनुहुन्न, त्यसले गर्दाखेरि दसैँ टिका भाइटिकाहरू नहुनेहरू पनि धेरैजना छन्. सो त्यही भएर उहाँहरूलाई पनि अलिकति एउटा कहिलेकाहीँ चाहिँ सरिता ब्रेक जस्तो पनि हुँदो रहेछ. र भनौँ न अब सबैजनाको यो परिबन्ध हो, अर्को वर्ष रमाइलोसँग मनाउनु होला, उहाँहरूलाई पनि आज सम्झिन चाहिँ जरुरी छ एकदमै. र फेरि पनि अघि दिदी बहिनीको अलिकति के भन्छ लेग पुलिङ हामीले देखेनौँ, र आशिषले भनेको जस्तो एकदमै हुन्छ, टिका लाउने बेलामा पनि भाइलाई अथवा दिदीलाई अथवा दिदी बहिनीलाई यस्तो यस्तो गर, मैले भनेको मान, यस्तो गर. अनि जब भाइले थोरै तेल लगाइदियो है भन्यो भने अलि धेरै धेरै तेल लगाइदिने, होइन मलाई यो नगर्यो भने त्यो गरिदिने, त्यो सिब्लिङ्स राइभलरी इन अ गुड वे त
भाई टीका अथवा दीदी बहनी टीका को दिन में देखिश नई अशेष फिर हमीसंग आज अगि हमें दीदी बहनी लाई हमी दीदी भाई लीएर यहाँ सामू आया हमी वहाँ देखना सकता अस्कर र अस्मी टक्क कपाल मिलाएर रेडी भएर बसी सक्नुभएको छ यदि इफ दे आर रेडी वी वुड लाइक टू वेलकम देम हमी आई थिंक दे आर कैन यू गाइज हियर अस गुड मॉर्निंग Happy Tihar. Hi Asmi, how are you? Good to see you. Good to see you, Didi. All right. Very good. Hi. Oscar, kapal ramrari mila chha, t-shirt pani perfect chha. Black and white, dui jana le ekdam plan garera matching garera chha. Unintentionally matching. Somehow bhayo tara, I hope you're looking good. Oh, okay. You guys are looking awesome. Kasto cha tihar ko preparation aaja? Almost getting ready for the hectic session. Yeah. So, hami chha hamro hometown ma aaye chha, Chitwan. So, hami chha yahi bhai tika garne ho. Ani it's going pretty good. Aba gaera, I'm supposed to, you know, make mala for him. Sabai tyo bhagharu ready garna. Tyo chha aba this is going to be right after the interview. Yes. Okay. So Oscar, paisa sasa ready gar raha chau, gift haru ready for Asmi? Ki birsa sakai chaina? Ashish te hamro yo kura ma jhagda parisake. Ke parisake chha? Dherai agadi. Okay, okay. Well, I'll have to manage. Okay. Usually bhai sanga expect gareko jasto gift aira huncha Asmi? Gift ta haina didi, gift ta ulte ma sanga magirahecha yespali. म तपाईँलाई पैसा दिन्छु तपाईँ मलाई गिफ्ट दिनु भनेर डिल भयो ओके तर यही कुरामा अस्कर इफ सी अ डिफिकल्ट पर्सन टु गिभ गिफ्ट किनले किनेको गिफ्ट उसलाई मन पर्दैन जस्तो लाग्छ मलाई कि के हो खै अब आई डोन्ट थिंक शी इज दैट डिफिकल्ट होला त्यस्तो पिकी चाहिँ छैन तर एज युजुअल लाइक गिफ्ट दिन इज अलवेज हार्ड पहिला उसले बेला बेलामा एफर्ट लाउँदाखेरि चाहिँ हि इज अलवेज you know surprised me so I think he's good with it he knows my taste okay अब दुई जना सँगै छौ हैन यो नसोधिकन रमाइलो पनि हुँदैन एकअर्काको अस्करको एकदमै इरिटेटिङ र एकदमै स्वीट बानी र अस्मीको एकदमै इरिटेटिङ र एकदमै स्वीट बानी ओ नो इरिटेटिङ बानी भनिहाल्छु इरिटेटिङ बानी चाहिँ कहिले काहीँ he thinks he knows it all अनि मेरो कुरा सुन्दैन यसमा चाहिँ एकदमै धडक छ हाम्रो स्वीट बानी चाहिँ जस हि टेक्स गुड केयर अफ मी वेन इट्स निडेड मेरो कम्पनी हो मेरो दिदी पछि चाहिँ बिकज दिदी गट म्यारिड सो हि इज बीन देयर फर मी ओके अस्कर इट्स योर टर्न ओके सो के भन्नु ल स्वीट कुराबाट स्टार्ट गरौँ कि अलि बिटर whatever अलि इरिटेटिङ बानी के छ भने दिदी इज I know, with all good intentions, she is that one boss around the house. Oh, my God. Oh, she really is that the one. Sometimes I feel like Mama Bai was also afraid of Didi because okay. She's always like, That's only natural. And the sweet thing is that she really does put good effort to put all the family together. Like Mopa, she's senior boy, but she's the one that's responsible to keep all four of us intact, okay? After Didi's marriage. Oh, okay. That's all Thanks. The sweetness you're going to get. Thanks. Good start. Ramro gift aune pakka bhayo, kura milaye Oscar le. Haina, yo pali Didi le batta cha dyaunu bhayo thiyo ramro chha bhanera tara. Yo batta bhitra ko ke chha bhanera. Because batta. बिहान हामीले कुरा गरिरहेको थियौँ कि तिहारमा अब सबै कुराहरू अलिकति हेक्टिक हुन्छ कतिको हेल्प गर्छ अस्मी अस्करले यो सबै कुरा मिलाउन यताउता गर्नलाई इज इ अ हाउस होल्ड काइन्ड अफ अ पर्सन ब्रदर द्याट हेल्प्स एभ्रिथिङ कुकिङहरू यताउतामा अर इज जस्ट लाइक अ चिल आउट गाइ कुकिङ चाहिँ तर उसको हुन्छ कि मुड एकदम कहिले चाहिँ एकदमै भनेको फटाफट मानिदिन्छ फटाफट गरिदिन्छ कहिले काहीँ चाहिँ बाबु गर
मामू पनि पछि पर्नु पर्छ बाबु उठ सो उसको एकदम एउटा टाइमिङ छ तर फेरि गरेपछि चाहिँ फटाफट गर्छ कुकिङमा चाहिँ हैन कुकिङ बाइक बिकज आई रियली मलाई कुकिङ त्यस्तो बिजी नै आउँदैन लाइक कहिले काहीँ चाहिँ प्याज काट्ने भन्ने एउटा कुरा हो तर क्लिन गर्ने मलाई चाहिँ हेल्प गरेर आउँछु मैले मेरो क्वेसन यो क्वेसन अस्करको लागि अस्कर यस्तो पपुलर सिस्टरको भाइ हुँदाखेरि अलिकति सो अफ गर्न मजा आउँछ कि आउँदैन कि जसले पनि सोधेर अथवा त्यो गएर झन् उल्टो झन्झट बनाइदिन्छन् के छ I always thought of her as Paila's sister, obviously, na. But Didi boy, because I don't see her any different. Even when she won the title, Teri Bela, yeah, she won a title, dosto baate. But Teri Bela, dekhe aile sama, I don't see her as anything different than my sister. That's beautiful. That's really good. So aba feri pani, ami tiyar ma aau. पहिले बच्चाको बेलाको र अहिलेको चाहिँ के कुरा फरक भएको छ अस्मी पर्टिकुलरली किनभने पहिले अब हामी सबैजना पनि कुरा गर्छौँ नि बच्चा बेलामा यस्तो रमाइलो हुन्थ्यो अहिले त ठिकै हो भन्ने कुरामा अहिले खासै केही वाट आर द एकदम डिफ्रेन्ट कुरा के फिल गर्छौ तिमीले तिहारको भाइटिकाको भनौँ न भाइटिकाको भने हामी दुईजना बिच त होइन होइन तिहारको चार्म चाहिँ दाई हो मलाई पनि त्यस्तो लाग्छ अब बच्चा बेला कजन्सहरू मेरो दिदी पनि यहीँ हुनुहुन्थ्यो सो एकदम फ्यामिलीको त्यो अर्कै खाले रमाइलो हुन्थ्यो त्यो इनोसेन्स त्यो चाहिँ मिस हुन्छ एकदमै म हामी दुईजना अघि भर्खरै पनि कुरा गर्दै थियो अहिले चाहिँ एकदम सबैजना छुट्टै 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 भएको जस्तो फिल हुन्छ अस्मी अस्कर हाम्रो जाने बेला हुन लागिसकेको छ तर लास्ट मेरो क्वेसन अस्मीलाई है जो पनि कान्छ इन द फ्यामिली अलिकति प्याम्पर्ड भएको फिल पनि हुन्छ प्यारेन्ट्सले इभन सिब्लिङ्सले नै पनि अलिकति मत्याएको हो कि जस्तो लाग्छ इज हि द प्याम्पर्ड वान इन द फ्यामिली Yes, दिदी उसको ऊ चाहिँ म भन्दा 7 वर्ष सानो मेरो दिदी भन्दा चाहिँ 10 वर्ष सानो भएकोले गर्दाखेरि चाहिँ प्याम्पर्ड छ एकदमै सो मैले चाहिँ मेरो घरमा मामु बाबालाई चाहिँ तपाईँले उहाँ उसलाई पनि उत्तिकै गराउनु पर्छ है भनेर भनिरहेको छ Okay. So we don't want to start your war aile bihana lai let as a bhai tika so guys enjoy yourself happy tihar happy bhai tika hai thank enjoy. you so much we had a great so time thank you for having us bye thank you enjoy happy tihar bye so yo ramailo kura kahani hamle alikati tapaiharuko बिहान भाइटिकाको दिनलाई अलिकति सहज बनाइदिनलाई पनि हो अलिकति बाहिरको उहाँहरू पनि आफ्नो होम टाउनमा भन्नुभयो आफ्नो जहाँबाट हुनुहुन्छ त्यहाँ पुग्न भारे छ त्यो पनि रमाइलो हो दसैँ तिहारको अर्को रमाइलो पनि के हो भने सबैजना आफ्नो ठाउँमा आफ्नो लोकालिटीमा आफ्नो बस्न बसेर मनाउँदाखेरि पनि त्यो अर्कै रमाइलो पनि छ फेरि एकदमै असस र कुराकानी गर्दा गर्दै हामीहरूको एउटा छोटो ब्रेकको बेला भएको छ ब्रेकपछि फेरि हामी अन्य टुडे इन हिस्ट्री अन्य स्पोर्ट्स सेक्सन्स लिएर हामी आउने नै छौँ अहिलेलाई एउटा छोटो ब्रेक यो छोटो ब्रेकपछि वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा आशिष र सरिता छौँ आज दिदी बहिनी भाइटिकाको दिन हामी पनि यो काम आफ्नो के भन्छ नित्य कर्म सकेर चाहिँ घर जानुपर्ने रस हामीलाई पनि छैन त आशिष छ सरिता सबैजनाको अब त आज अस्मीले पनि अघि भनिहाल्यो हामीहरू सबैजनाको बिहानको त धेरै रस हुन्छ तयारी गर्नु पऱ्यो यो गर्नु पऱ्यो आफू रेडी हुनु पऱ्यो झन् साना साना बच्चाहरू हुनेहरूको लागि त बच्चाहरूलाई पनि रेडी गराइदिनु पऱ्यो टिका लगाइदिनु पऱ्यो ठुलो फ्यामिली हुन्छ जमघट हुन्छ यताउता हुन्छ यो सबै कुराहरू आज हामी सबैजनाले म्यानेज गर्नुपर्ने छ नै तर त्यति भन्दा भन्दै हाम्रो कार्यक्रमलाई अगाडि बढाउन त अरू सेगमेन्टको पनि कुरा गर्नु पऱ्यो अब हामी आएका छौँ टुडे इन हिस्ट्री सेगमेन्टमा जहाँ चाहिँ हामीले आजकै दिन इतिहासमा भएका केही रमाइला र महत्त्वपूर्ण घटनाहरूको बारेमा कुरा गर्छौँ फेरि पनि हिस्ट्री भन्ने बित्तिकै युएस हिस्ट्री अमेरिकाको हिस्ट्री चाहिँ अलिकति प्रमिनेन्टै हुन्छ र यो आज कुरा त्यसै पनि छ
अमेरिका को चाहिँ दुईटा इन्फ्लुएन्सियल प्रेसिडेन्टहरुको हामी कुरा गर्दैछौं। एकदमै नाम सुनेका प्रचलित हामीलाई भन्न बित्तिकै ए भन्ने खालका दुईजना प्रेसिडेन्टहरु आजको दिनमा इलेक्टेड हुनुभएको थियो ब्याक इन हिस्ट्री। अमेरिकामा काला जाति विरुद्ध अफ्रिकन अमेरिकन्स विरुद्ध स्लेभरी एन्ड गरिएको भनेर चिनिएका प्रेसिडेन्ट त्यतिखेरका प्रेसिडेन्ट अब्राहम लिंकन चाहिँ आजको दिनमा 1860 एज अ प्रेसिडेन्ट इलेक्ट हुनुभएको थियो आशिष। र उहाँलाई पक्कै पनि अब अब्राहम लिंकन भन्ने बित्तिकै विश्वमै सबैजनाले एउटा भनौँ न महान अमेरिकी राष्ट्रपतिको रूपमा र अमेरिकी राष्ट्रपति मात्रै होइन एउटा विश्व नेताकै रूपमा उहाँलाई लिइन्छ किनभने यति धेरै विश्वले नै फेस गरिरहेको जुन स्लेभरी भनिन्छ अथवा भनौँ न दास्ता योलाई चाहिँ उहाँले भनौँ न आफ्नो एउटा मुख्य मुद्दा बनाएर चाहिँ यसलाई हटाउनलाई र अमेरिका जुन अहिले स्थितिमा छ अहिले अमेरिका जुन विश्वको स्थितिमा छ त्यसलाई पुर्याउनलाई चाहिँ अब्राहम लिंकनको ठुलो देन छ भन्नु पर्ला र उहाँ चाहिँ आजको दिन चाहिँ राष्ट्रपति इलेक्ट हुनुभएको रहेछ 1860। त्यो सँगसँगै फेरि अर्को एकदमै पपुलर अमेरिकी राष्ट्रपति रोनाल्ड रेगनले चाहिँ रिइलेक्सन आजकै दिन 1984 उहाँ सेकेन्ड टर्म रिइलेक्ट हुनुभएको रहेछ। एक किसिमले इन्ट्रेस्टिङ पनि भयो, हुन त अब अमेरिकी प्रेसिडेन्टहरूको कार्यकाल झन्डै झन्डै उस्तै हुन्छ यो साइकल अनुसारले, त्यही भएर पनि मिल्न गयो होला, तर यो दुइटै रिलेटेड जस्तो पनि देखियो सरिता। र तिमीले भर्खर कुरा पनि निकाले रोनाल्ड रेगनको त्यतिखेरको रिइलेक्सन चाहिँ किन एकदमै पपुलर भयो भने त्यसलाई चाहिँ ल्यान्डस्लाइड विक्ट्री 50 स्टेटमध्ये 49 स्टेटमै उहाँले जित्नु भएको भएर पनि उहाँको विक्ट्रीलाई अलिकति हिस्ट्रीमा एकदम यादगार बनाउने खालको विक्ट्री भएको पनि हो। एकदमै नाम चलिनु भएको आफ्नो कार्यकालमा अब भनौँ न कतिजना प्रेसिडेन्ट थ्रु गए पनि फ्यु नाम चाहिँ हाम्रो दिमागमा बस्ने नाममध्ये रोनाल्ड रेगनको नाम पनि एउटा नाम पर्छ र 1984 दिन उहाँ रिइलेक्टेड हुनुभएको थियो। त्यही त रोनाल्ड विल्सन रेगन उहाँ चाहिँ एकदम चर्चित अभिनेता पनि हुनुहुन्थ्यो पोलिटिक्समा आउनुभन्दा पहिले र उहाँले जुन किसिमको अमेरिकामा एउटा परिवर्तन ल्याउनु भयो उहाँले गर्दाखेरि नै रिपब्लिकन पार्टी चाहिँ अमेरिकाको फेरि पावरमा आउनु पायो र रोनाल्ड रेगनको चाहिँ एउटा लेगेसी नै के रह्यो भने अहिलेसम्म पनि रिपब्लिकन पार्टी जुन किसिमले एउटा महत्त्वपूर्ण अवस्थामा पुग्यो यसलाई डोनाल्ड ट्रम्पको कार्यकालसम्म आउँदाखेरि चाहिँ अलिकति क्राइसिसमा फेरि गयो तर त्यो बेलासम्म पनि रिपब्लिकन पार्टीलाई पनि एकदमै स्ट्रङ बनाउने काम चाहिँ रोनाल्ड रेगनले फेरि गर्नुभएको पनि मान्न सकिन्छ र एकदम चर्चित र हेर्दाखेरि पनि एकदम हँसिला पपुलर प्रेसिडेन्टको रूपमा उहाँ चिनिनु भएकै उहाँको अप्टिमिजम र ह्युमरले गर्दाखेरि उहाँ चिनिनुहुन्थ्यो। जहिले पनि सकारात्मक सोच राख्ने र ह्युमरले गर्दा चिनिनुहुन्थ्यो। र अर्को यसमा मलाई अलिकति जोड्न मन लागेको कुरा, अघि हामीले कार्यक्रममा कुरा गऱ्यौँ एउटा मानिसले जन्म लिइसकेपछि आफ्नो लाइफभरि धेरै कुराहरू थ्रु जान्छौँ, सुख दुःख बिहा व्रतमन बच्चा बच्ची हरेक चिजहरू भनौँ न, त्यस्तै गरेर बिहा हुने छुट्ने मृत्यु यी सब चिजमा हामी जान्छौँ। तर पनि कहिलेकाहीँ कस्तो गर्ने गर्छौँ भने अशेष हामीले जे देखिएको छ जे अलिकति खुसीको कुरालाई चाहिँ एकदमै प्रमोट गर्ने र दुःख पऱ्यो बिरामी पनि भइन्छ, कोहीको बिरामी भएर मृत्यु पनि हुन्छ, यी सबै कुराहरू हाम्रो लाइफका एउटा पाटा हुन् भनिसकेपछि यी सबै कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ। मैले यो किन भने रेगन रोनाल्ड रेगनकै कुरा गर्नुपर्दा अमेरिकन प्रेसिडेन्टहरूमा चाहिँ उहाँ पहिलो हुनुहुन्थ्यो जसले चाहिँ डिभोर्स गर्नुभएको थियो भनेर यसले पनि खबर बनाएको थियो भने बिहा गर्नुभएको खबर बनेको थिएन। यी सब कुराहरूलाई चाहिँ बिस्तारै यस्ता चिजहरूलाई हामीले रेगुलर बनाएर चाहिँ लिएर जानुपर्छ जस्तो लाग्छ। हिस्ट्रीमै मेन्सन भएदेखि मलाई यो कुरा मेन्सन चाहिँ गर्नु मन लाग्यो कि हो पहिलो हुँदाखेरि, तर फेरि पनि अमेरिका यति धेरै कन्जर्भेटिभ सोसाइटी त्यसमध्ये पनि रिपब्लिकन क्यान्डिडेट अब त्यति बेला, तर उहाँ चाहिँ अलिकति हलिउड ब्याकग्राउन्डबाट आउनु भएको भएर पनि सायद त्यो एक्सेप्टेन्स भएको होला किनभने हामीले यसो मैले हेर्दै थिएँ अब अस्ति भर्खर हामीले बराक ओबामाको चाहिँ उहाँले पनि प्रेसिडेन्ट भएका भन्ने किसिमको कुरा गरेका थियौँ। सो लयर भएर एकदम प्रमिनेन्ट भएर पनि राष्ट्रपति भएका छन् भने कम्प्लिटली डिफ्रेन्ट फिल्डबाट आएर पोलिटिक्समा झन् पपुलर भएर पनि प्रेसिडेन्ट भएका छन् भन्दाखेरि आफ्नो काम प्रति आफूले डेडिकेसन चाहिँ लगाइरहने हो र एफर्ट लगाउने हो भने पनि कुनै पनि सेक्टरबाट कुनै पनि सेक्टरमा गएर प्रभाव पार्न सकिन्छ भन्ने पनि एउटा राम्रो उदाहरणको रूपमा रोनाल्ड रेगनलाई लिन सकिन्छ। अब अगाडि बढ्ने हो टिम स्पोर्ट्समा हामी जाउँला, तर त्योभन्दा अगाडि हिस्ट्रीको कुरा गरि नै हाल्यौँ अशेष। एकदमै पपुलर अस्कर विनर एमा स्टोन
को पनि 1988 एडीमा आजकै दिनमा उहाँ जन्मिनु भएको थियो. हिस्ट्रीलाई सम्झिँदाखेरि यो दिनलाई त झन् कसरी बिर्सिनु र. त्यही त, अब हाम्रो पालो भएको छ हिस्ट्रीबाट टिएमएल स्पोर्ट्सको पालो. अब यहाँहरू सबैजनालाई हामीले बिहान बिहान यो हामी कुराकानी गर्छौँ, तर एउटा सानो छोटो ब्रेक चाहिँ लिइहाल्नु पर्ला सरिता, किनभने ब्रेकको पनि पालो भइसकेको रहेछ. ब्रेकमा जाउँ, तिहार आज भाइटिकाको ब्रेक भन्नु पर्ला. ब्रेकमा जाउँ, ब्रेकपछि हामी टिएमएल स्पोर्ट्सको कुरा गर्छौँ. भाया टिभीमा नहेर के सानो स्क्रिनमा हेर र. युट्युब भाया टिभीमा. यति मात्रै होइन नि, फेरि भाया टिभीमा टन्नै एचडी च्यानल्स, लेटेस्ट नेपाली र इन्टरनेसनल मुभिज अन डिमान्ड, र घरमा नभएको बेला मोबाइलमा पनि टिभी हेर्न मिल्ने जस्ता सुविधाहरू छन्. अनि पेमेन्ट अनलाइन गर्ने तनाव छैन, दुःख छैन, हामी त ढुक्क छौँ. मान्छेले बिमाको पैसा लिन गाह्रो भयो भन्छन्, उहिलेको कुरा खुइले. झन्झट रहित बिमा भुक्तानी भयो भने जीवन ढुक्कसँग चल्छ. त्यसैले नेपालको अग्रणी शिखर इन्सुरेन्स दुःख पर्दाको साथी, सजिलै पाइन्छ दाबी भुक्तानी. शिखर इन्सुरेन्स दुःख पर्दाको साथी. रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली. बिहे गरेको यत्तिकै वर्ष भइसक्यो, बच्चा हुन सकेन. तिमी अडप्सनको लागि पनि तयार छैनौ बुढी. अब हाम्रो आफ्नै बच्चा हुनेछ, हेर त. निसन्तान दम्पतिहरूका लागि अन्तर्राष्ट्रिय स्तरको आइभीएफ उपचार अब नेपालमै सम्भव छ. वात्सल्य नेचुरल आइभीएफ. यो छोटो ब्रेकपछि मेरा सहप्रस्तुता स्पोर्ट्स अपडेट दिनलाई एकदम तयार भएर बसिरहेका छन्, त्यसैले समय खेर नफालिकन उतातिर लागौँ. के छ आशिष अहिले स्पोर्ट्सको अपडेट? ठिक छ, तम तयार भनेको चाहिँ कस्तो पोज रहेछ. तम तयार भएर बसिरह हुनु पनि हो, म तम तयार भएर बसिरहेको थिएँ किनभने क्रिकेटमा अलिकति बढी चासो भएर पनि होला सरिता. र फेरि अहिले आइसिसी T20 च्याम्पियनसिप भइरहेछ, वर्ल्ड कप क्रिकेट भइरहेछ. र हिजोको खेलबाट सुरु गरौँ. हिजो दुईवटा खेल थियो, दुइटै एउटै ग्रुपबाट थियो. एउटा चाहिँ न्युजिल्यान्ड र नामिबियाको बिचमा भएको थियो, जसमा चाहिँ न्युजिल्यान्डले सहजै नामिबियालाई 62 रनले जित्यो भने अर्को गेम चाहिँ इन्डिया र स्कटल्यान्ड भएको थियो. अब यी दुइटै टिमहरू न्युजिल्यान्ड र इन्डिया चाहिँ अहिले दोस्रो ठाउँको लागि, दोस्रो प्लेस सेकेन्ड नम्बरको लागि चाहिँ उहाँहरू फाइट गरिरहनु भएको छ. किनभने उताबाट इङ्ल्यान्डले क्वालिफाई गरिसक्यो, यताबाट पाकिस्तानले क्वालिफाई गरिसक्यो. अब दुईवटा दुईवटा टिम चाहिँ हरेक ग्रुपबाट सेमिफाइनलमा जाने भएको भएर अहिले अलिकति मेन चाहिँ न्युजिल्यान्ड र इन्डियाको चाहिँ टक्कर भइरहेछ. कसरी चाहिँ इन्डियालाई सेमिफाइनलमा लग्ने भन्ने पनि ठुलो चाहिँ एउटा प्रेयर्स नै भन्नु पर्ला, अब त केही पनि होइन, एउटा प्रेइङ चाहिँ भइरहेछ. र दुइटैमा सहज नाम चलेका ठुला टेस्ट प्लेइङ नेसन्सहरूले चाहिँ जित हासिल पारे भन्नु पर्ला. ओके, त्यो भयो हिजोको गेमको अलिकति अपडेट सँगसँगै अरू इन्फर्मेसन. त्यस्तै गरेर आजको गेमको कुरा गर्नुपर्दा, आज 3:45 अस्ट्रेलिया र वेस्ट इन्डिज बिच प्रतिस्पर्धा हुँदैछ भने राति 7:45 इङ्ल्यान्ड र साउथ अफ्रिका बिच प्रतिस्पर्धा हुँदैछ. फेरि पनि कार्तिक 28 गतिसम्म यो प्रतियोगिता जारी रहनेछ, र अहिलेसम्म त के अरे उपविजेता र विजेताले कति पाउनुहुन्छ त यहाँहरूलाई पनि कन्ठ नै भइसक्यो होला आशिष. र सही कुरा हो सरिता, तर तिमीले भनिहाल्यौ यो आजको जुन तिमीले भन्यो आजको दुइटै गेम चाहिँ एकदम महत्त्वपूर्ण छ. किनभने सेकेन्ड ग्रुपको ग्रुप वानको चाहिँ यो चारैजना, हुन त इङ्ल्यान्डले धेरै गुमाउनु छैन, तर अस्ट्रेलिया र साउथ अफ्रिकाको लागि चाहिँ दुवैजना 6-6 पोइन्टमा सेकेन्ड प्लेसमा हुनुभएको भएर यो गेम चाहिँ आजको गेम चाहिँ इङ्ल्यान्ड
र साउथ अफ्रिकाको अस्ट्रेलिया र साउथ अफ्रिकाको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। सायद आजकै गेमपछि चाहिँ अब को हो त सेकेन्ड प्लेसमा हुने दावेदार भन्ने कुरा चाहिँ हुन्छ। त्यही भएर यो हेर्न चाहिँ इन्ट्रेस्टिङ हुनेछ आजको गेमहरू। भनेपछि भोलि हामीलाई कार्यक्रममा रिजल्ट सुनाउनु पनि रमाइलो हुने भयो। अशेष नेल बाइटिङ गेमै हुन्छ जस्तो छ आजको। त्यस्तै गरेर अब हामी एकैछिन इङ्ग्लिस प्रिमियर लिगतिर लागौँ। के छ इङ्ग्लिस प्रिमियर लिगमा हामीसँग अपडेट्सहरू? इङ्ग्लिस प्रिमियर लिगमा पनि धेरैजनाले फलो गर्नुहुन्छ फुटबल। यसमा पनि आज एकदमै ठुलो गेम छ। आज म्यान्चेस्टर युनाइटेड र म्यान्चेस्टर सिटीको चाहिँ गेम छ आज 6:15। धेरैजनाले एक्सपेक्ट गरिरहेको गेम हो र रोनाल्डो पनि अहिले एकदमै आफ्नो टप अफ द गेम हुनुहुन्छ भनि उहाँहरूको आज कति गोल हान्नु होला, के गेम खेल्नुहुन्छ भन्ने पनि एकदम ठुलो एक्सपेक्टेसन छ। म्यान्चेस्टर युनाइटेडले लास्ट गेम चाहिँ नराम्रोसित हारेको थियो, सो त्यो हारको चोट पनि लिएर आउने होला भने अर्को गेम चाहिँ चेल्सी र बर्नलेको छ 8:45। सो आज फुटबल पनि रहेछ, क्रिकेट पनि रहेछ, इपिएलको चाहिँ धेरै दौडादौड हुन्छ फ्यानहरू एकदम। त्यस्तै गरेर शेष मेसीले छोडेर गइसकेपछि बार्सिलोनालेको गेम त्यति नराम्रो भइरहेको र अहिले त 9 स्थानमा पुगिसक्नु भएको उहाँहरूको पनि आज गेम रहेछ 9:00। बार्सिलोना भर्सेस अर्को टिमको नाम कसरी भन्छौ तिमी? सेल्टा भिगो, सेल्टा भिगो र बार्सिलोनाको गेम 9:00 रहेछ। यो पनि फेरि स्पेनिस लिग मन पराउनेहरूको लागि पनि छ र सविताले भनिहाल्यो मेस्सी गएपछि अहिले बार्सिलोनाको अवस्था राम्रो छैन, तर भर्खरै आएको खबर अनुसार चाहिँ बार्सिलोनाले आफ्नो पुराना कोचलाई बिदा गरेर अहिले नयाँ कोच जेभियर हर्नान्डेस अथवा जाबीलाई चाहिँ नयाँ कोच बनाउने पक्का पक्की भइसकेको खबर आएको छ। र जाबी चाहिँ सरिता पहिले बार्सिलोनाकै असाध्यै चर्चित खेलाडी र स्पेनका एकदमै प्रख्यात खेलाडी हुन्, राम्रो मिडफिल्डर पनि हुन्। उहाँलाई चाहिँ ल्याउनुको अर्थ बार्सिलोनासँग टन्न पैसा छ, अब बार्सिलोना चाहिँ एक किसिमको क्राइसिसमा भएको भएर एउटा राम्रो कोच लिएर आएर अलिकति रिभाइभलमा जाने चाहिँ देखिन्छ बार्सिलोनाको। र ठिक छ, फेरि पनि बार्सिलोनालाई किनकि हामीले भनेको त एकदम यसरी प्रचलित क्लब्सहरू टिमहरू चाहिँ अलिकति खस्किँदाखेरि सबैको चासोको विषय बन्दो रहेछ। फेरि पनि आगामी दिनमा आगामी गेमको लागि शुभकामना भन्दै अब आजको सन्देश कोटेसनतिर लाग्ने हो कि किन तिमी मुसु मुसु हाँस्यौ नि? भाइटिकामा अब कसको कोट आउने भएछ भनेर मैले विचार गरिरहेको छ। भाइटिकामा भाइटिका मनाउँदै नमनाउने मान्छेको कोट छ, तर यो हामीलाई पनि एकदमै सान्दर्भिक चाहिँ छ अशेष। यसको नेपाली भर्जन हामीले पहिल्यैदेखि भन्ने गरेको, खास समग्रमा भन्नु पर्दाखेरि सुख पर्यो भनेर नमातिनु, दुःख पर्यो भनेर नआतिनु, किनकि सुख दुःख एकै सम्मिश्रण हो जिन्दगी भन्दा पनि फरक नपर्ला। अब तिमीले कसको कोटेसन छ भनेर भनेको थियो एकचोटि, कसको कोटेसन रहेछ त? अब यत्रो भूमिका कोटमा यस्तो राम्रो आइसकेपछि कोट पनि हामी हेरौँ। यसपालिको हाम्रो कोट अफ द डे चाहिँ ज्याकमा, यहाँहरू सबैजनाले चिन्नुहुन्छ, चाइनाको एकदमै प्रख्यात बिजनेसम्यान, अलिबाबाका संस्थापक उहाँ हुनुहुन्छ। उहाँले भन्नुभएको छ, टुडे इज हार्ड, टुमोरो विल बी वर्स, बट द डे आफ्टर टुमोरो विल बी सनसाइन। भनेपछि जति नै गाह्रो पर्यो आफूलाई भने पनि अशेष डे आफ्टर टुमोरो सम्झेर यदि हामीले काम गऱ्यो भने त तनावै छैन, टेन्सनै छैन, किनकि डे आफ्टर टुमोरो चाहिँ सनसाइन हुनेवाला छ। हो, र उहाँले धेरै मेहनत गरेर आफ्नो कम्पनी इस्टाब्लिस गर्नुभएको मानिस हो। धेरै जिरोबाट सुरु गरेर आज अलिबाबा भनेको चाइनाको वान अफ द बिगेस्ट कम्पनीज, ज्याकमा विश्वकै सबभन्दा धेरै धनी मानिसमध्ये पर्नुहुन्छ। र उहाँले भनेको कुरालाई चाहिँ मैले चाहिँ कसरी देखेँ भने यो मेहनत लाई उहाँले इङ्गित गर्नुभएको जस्तो लाग्छ। किनभने आज मेहनत गर्दै जानुहोस्, आजको अवस्था नराम्रो हुनसक्छ, तपाईँले झन् धेरै मेहनत गर्नुहोस्, भोलि आजको भोलि नै चेन्ज नहोला, होइन, भोलि झन् नराम्रो हुनसक्छ, तर पर्सि भने चाहिँ राम्रो हुन्छ। पर्सि भने चाहिँ सनसाइन भने मतलब पर्सि चाहिँ उज्यालो हुन्छ, घाम लाग्नेछ भन्ने खोजेको हो। होइन, लाइफमा हर्डल्सहरू भनेकै पछि एउटा गन्तव्यमा पुगाउनको लागि नै हर्डल्सहरू थ्रु जान जरुरी नै छ। तपाईँको जिन्दगी एकदमै सहज रूपमा गइरहेको छ भने अचिभमेन्ट पनि त्यति सजिलरी नआउला। फेरि पनि आज दिदी बहिनी दाजुभाइ टिकाको दिन घरमा सबैजनाको फङ्सन होला। नेपाल र विश्वभरि छरिएर रहनुभएका जसले दिदी बहिनी दाजुभाइ टिका मनाउनुहुन्छ उहाँहरूको लागि हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना भन्दै के जाने बेला हुन लागेको हो, जाने बेला भयो सरिता। र फेरि पनि भाइटिकाको मेसेज भन्या नै
एकअर्काप्रति सद्भाव एकअर्काप्रति राम्रो आस्था र परिवारमा भएका सबै सदस्यहरू मिलेर बसेर एकअर्कालाई सहयोग गर्ने यही नै भनौँ न मूल मन्त्र हो सबै हाम्रो चाडपर्वहरूको त्यही अनुसारले मनाऊ पनि र यहाँहरूको दिन शुभ रहोस् हामी चाहिँ बिदा माग्छौँ हामी दुवैजनालाई भाइटिका मनाउनु पर्नेछ जानुपर्नेछ यहाँहरूलाई भेट्न फेरि भोलि हामी आउँछौँ थ्याङ्क यू सो मच टेक केयर विल सी यु टुमोरो नमस्कार